हेलो नमस्ते साथीहरू। आज तपाईहरुलाई म भ्याकुम क्लिनर अनबक्सिङ गर्दैछु। सीजी कम्पनीको भ्याकुम क्लिनर किनेर ल्याएको छु मैले। त्यसलाई अनबक्सिङ गर्दैछु। एसेसरिज आएको छ, एउटा फलामको डन्डी आएको छ, अनि एउटा त्यो पाइप ट्युब आएको छ। साथै त्यसको साथमा कार्पेटको लागि सफा गर्ने ब्रस सहितको एक ह्यान्डल आएको छ। म तपाईहरुलाई डिटेलमा भन्नेछु। यो ह्यान्डल हो सफा गर्ने, कार्पेट मार्बलमा धुलो सफा गर्ने। यो अनबक्सिङ यो मेसिन हो। यो भ्याकुम क्लिनरको भाँडो हो। अब तपाईहरुलाई म देखाउँछु यसको सिस्टमहरु, बटमहरु। खाली भाँडा बक्स भइसक्यो। ल सब सामान निकालिसक्यो। त्यो हो अब यसलाई त्यहाँ फिट गर्ने। यसरी फिट गरेपछि टाइट बनाएर फिट गर्ने। लक छ, लक कप्पा लगाउने। त्यसपछि दायाँ बायाँ बटार्दैछ त्यो लक हुन्छ। ट्युब लक भयो। ट्युब लक भयो है साथीहरुलाई म देखाउँदैछु, तपाईहरुलाई सिकाउँदैछु कसरी नयाँ भ्याकुम क्लिनर इन्स्टल गर्ने भनेर। यो म्याक्स यसको कति पावर घटाउने बढाउने भइहाल्यो। अप डाउन यो गराउने वायरको यसको पछाडि तार छ निकाल्ने भइहाल्यो। केबललाई यो भयो रोल गर्ने यसको तार यसरी निकाल्ने खिचेर। अब यो दबाई दिएपछि यसले सारा तान्छ आफै। हेर्नुस् त्यहाँ तान्छ केबल तान्ने काम त्यसको आउँछ। यो भयो अन अफ चाहिँ बटन भइहाल्यो। स्विच अन। अब अरु चाहिँ खासै के छ भित्र प्लास्टिक ब्याग छ के छ त्यो हेर्नुपर्छ।